अहिले चाहिँ मसँग छ Samsungको Galaxy S25 Ultra र यो फोन चाहिँ मैले लगभग 1 महिना जस्तो चाहिँ मज्जाले चलाइसकेँ हैन। यो फोन लिएर म मेरो होम टाउन हेटौडा पुगे, टन्नै फोटोजहरु खिचे, Galaxy AI पनि मज्जाले युज गर्यो। जस हुन्छ नि यो फोन चाहिँ मैले एकदमै धेरै मज्जाले चलाइसकेँ के। सो यति धेरै चलाइसकेपछि कस्तो लाग्यो त यो फोन मलाई? वेल त्यो कुरा चाहिँ म तपाईहरुलाई यो भिडियोमा भन्छु। आम अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। सो यो फोन S25 Ultra चाहिँ Samsungको S24 Ultra को चाहिँ सक्सेसर हो हैन। र त्यो फोन चाहिँ अलरेडी दामी नै थियो हैन र S24 Ultra मा खासै चेन्जेसहरु नगरे पनि यो फोन चाहिँ दामी नै हुनेवाला थियो। तर लास्टमा चाहिँ त्यही हुन गयो के। Samsungले यसपालिको S25 Ultra मा पहिलाको तुलनामा चाहिँ कम्प्यारिजनमा खासै धेरै चेन्जेसहरु चाहिँ केही पनि गरेको छैन। वेल त्यो कुरा चाहिँ हामी पछि गरौँला। तर फर्स्टमा चाहिँ Samsungले S25 Ultra मा एकदमै हल्ला गरेको फिचर भनेको चाहिँ AI हो के। अब यो AI मा के नयाँ फिचरहरु आएको छन् भनेर चाहिँ हामीले हाम्रो पहिलाको भिडियोमा नि भनिसकेका छौं। डु चेक दैट आउट एज वेल। अब यो भिडियोमा चाहिँ हामी यो Galaxy AI जुन छ नि त्यसको युजेबिलिटी को बारेमा चाहिँ कुरा गर्छौं। अब यो फोन लन्च हुँदाखेरि चाहिँ यसपालि Samsungले यसको AI चाहिँ एकदम पर्सनल असिस्टेन्ट जस्तो काम गर्छ भन्छ नि, एकदमै दामी छ। यहाँ वहाँ एकदमै डेन्जरै मार्केट गरेको थियो हैन। तर खासमा चाहिँ के छ भन्दाखेरि कुरा नेपाल इज नट रेडी फर दैट। अब किन भन्दाखेरि चाहिँ हुन्छ नि यो AI ले चाहिँ Samsungमा जुन यो Galaxy AI छ नि त्यसले चाहिँ यो नेपाली कन्टेक्स्टहरु राम्ररी बुझ्दैन के। सो यसको एउटा एक्जाम्पल दिन्छु है त। सो फर्स्टमा चाहिँ मेरो वेडिङ थियो रिसेन्टली हैन। त्यसको लागि चाहिँ हाम्रो होल टिम नै हेटौडा ट्राभल गरेको थियो र यसको लागि चाहिँ हामीले एउटा रिमाइन्डर सेट गरेको थियौं कि यो ट्राभलको लागि चाहिँ। तर के भयो भन्दाखेरि रिमाइन्डर सेट गर्दाखेरि चाहिँ यो हेटौडा भन्ने हुन्छ नि वर्ड नै बुझेन के। सो अब यस्तो भएपछि Samsungले भनेको जसरी यो जुन Samsung Galaxy AI छ त्यसले चाहिँ हुन्छ नि कुनै एउटा रिमाइन्डर सेट गर्यो भने चाहिँ त्यही अनुसार अब कहाँ लोकेसन छ त्यसको चाहिँ ट्राफिक अथवा वेदर कन्डिसन्सहरु चाहिँ अलर्ट दिन्छ पहिला नै भनेर भनेको थियो नि त। अब यो कन्टेक्स्ट नै नबुझेपछि कसरी दिन्छ त अलर्ट हैन त। र Samsungले चाहिँ अर्को के पनि भनेको थियो भन्दाखेरि हामीले चाहिँ हाम्रो एकदमै मन पर्ने फेभरेट आर्टिस्टहरुको कन्सर्ट अथवा इभेन्टहरु छ भने त्यसको नि रिमाइन्डर सेट गर्न मिल्छ भनेर भनेको थियो हैन। सो मैले पनि ट्राई गरे हैन। सुशान्त केसीको अपकमिङ कन्सर्टको लागि चाहिँ एउटा रिमाइन्डर सेट गर भनेर भनेको थियो। तर खासमा एकचोटी फर्स्ट ट्राईमा राम्ररी बुझेन के। अलिअलि ट्राई गरेपछि बल्ल पछि चाहिँ हुन्छ नि ठ्याक्कै सुशान्त केसीको कन्सर्ट भनेर त्यो आर्टिस्ट पनि चिन्यो र पछि रिमाइन्डर सेट गर्यो। तर एकैचोटी चाहिँ बुझेन यसले। तर जुन यो पर्सनल असिस्टेन्ट टाइपको जुन Galaxy AI छ नि त्यो चाहिँ मलाई यो कन्सेप्ट चाहिँ एकदमै मन परेन। एक्चुअली आई लभ दिस। तर के छ भन्दाखेरि हुन्छ नि अलि त्यो एडभर्टाइज गरेको जसरी हुन्छ नि चल्ने हो भने चाहिँ हाम्रो नेपाली एक्सेन्ट पनि बुझ्ने गरी आई थिंक त्यहाँसम्म पुग्न चाहिँ अलि टाइम नै लाग्छ हैन। र भइहाल्यो पुगिहाल्यो भने पनि अर्को एउटा प्रब्लम छ के। प्रब्लम चाहिँ के हो भन्दाखेरि जुन Galaxy AI छ नि 2025 को एन्डबाट चाहिँ पेड सब्स्क्रिप्सन अथवा हुन्छ नि त्यो बेसिसमा चाहिँ जाने भन्ने कुरा छ हैन। लाइक हुन्छ नि अलरेडी हामीले चाहिँ अब यो फोन हुन्छ नि यसको हिरो फिचर चलाउनलाई फेरि पैसा तिर्नु पर्ने थियो कि AI फिचर चलाउन। प्लस अलरेडी लगभग हामीले 2 लाख त यो फोनमै हुन्छ नि लगाइसकेको हुन्छौं र त्यसमाथि फेरि अर्को पैसा तिर्न पर्ने लाइक ल ठिकै छ पे गर्न पनि रेडी भयो रे हैन। अब पे चाहिँ कसरी गर्ने त लाइक डलर कार्ड चलाउनु पर्ने हो कि हैन, लाइक नेपाली पेमेन्ट गेटवेबाट पनि चल्छ कि। सो यो कुराहरु पनि छ, इश्युजहरु छ हैन। प्लस के छ भन्दाखेरि अब हुन्छ नि Galaxy AI को जुन सबै फिचर्सहरु छ नि त्यो सबै चाहिँ पेड हुँदैन के। जस्तै अब हामीले रिसेन्टली स्प्याम गरेको फिचर जुन छ अब्जेक्ट एडिसन र रिमुभल त्यो चाहिँ पेड हुने चान्सेस छ। तर जुन फोटोजहरुमा हामीले जुन AI प्रोसेसिङहरु हुन्छ नि त्यो चाहिँ फ्री नै हुन्छ। अब फोटोको कुरा आयो सो लेट्स टक अबाउट यसको क्यामेरा। र ठ्याक्कै यो फोन लन्च हुने बित्तिकै यसको क्यामेरा टेस्ट गर्नको लागि चाहिँ हुन्छ नि एकदमै राम्रो लगन जुरेको थियो के। आई मिन मेरो वेडिङ। अब यो फोन हातमा परिसकेपछि हाम्रो टिमले अति धेरै फोटो खिचेको छ हैन। यसमा लगभग 2000 वटा फोटो छ हाम्रो यो ग्यालरीमा। तर थ्याङ्कफुली फोटोहरुलाई डिफाइन गरेर सर्च गर्न मिल्ने फिचर जुन AI फिचर छ त्यो पनि यसपालि नै आएको व्हिच इज भेरी भेरी नाइस। त्यसैगरी अब रिजल्ट्सको कुरा गर्ने हो भने चाहिँ जुन डे टाइम अथवा नाइट टाइमको फोटोजहरु छ हैन, वेल लिट इन्भाइरोमेन्ट छ हुन्छ नि राम्रो लाइटिङ छ भने त एकदमै बबाल फोटोजहरु निकाल्छ। चाहे त्यो नर्मल फोटोज होस् अथवा पोर्ट्रेट फोटोज नै किन नहोस्। त्यसैगरी 3 टाइम्स जुम 5 टाइम्स जुम हैन 10 टाइम्स जुम फोटोजहरु दामी नै आउँछ। र हुँदा इभन यो मैले खिचेको जुन चितुवाको फोटो छ नि 23 टाइम्स फोटो हो हैन, लाइक राम्रै आएको छ कि त्यो पनि। अब 10 टाइम्स जुम जस्तो डेफिनेटली हुँदैन हैन 23 टाइम्स डिजिटल जुम। तर त्यही पनि लाइक फोटोज भन्न कम्पेरेबल अथवा युजेबल नै छ के। ओके सो 10x जुम क्यामेराको बारेमा कुरा गरिहालौँ है त। सो पहिला चाहिँ हुन्छ नि यो 10 टाइम्स जुम चाहिँ खासै धेरै युज हुन्न कि जस्तो फिल हुन्थ्यो के। तर आई क्यान ह्याप्पीली से दैट म चाहिँ रङ थिएँ। किन भन्दाखेरि यो हेटौडा शहीद स्मारक पार्कमा जाँदाखेरि चाहिँ हुन्छ नि धेरै जस्तो चाहिँ हामीले 10 टाइम्समै फोटो खिच्यौँ होला के। लाइक हुन्छ नि त्यो पुरै वाइल्ड लाइफ फोटोग्राफी टाइपको भाइब्स आइरहेको थियो। र त्यसमा चाहिँ यो 10 टाइम्स क्यामेरा चाहिँ एकदमै राम्रो लाइक एकदमै प्र्याक्टिकल छ। र यो फोनबाट खिचेको पोर्ट्रेट्सहरु पनि उत्तिकै राम्रो छैन, लाइक वाउ नै निकाल्छ लिटरली हैन, लाइक लिटरली के।
त्यसै गरी लाइक अरू पनि सबै राम्रो छ यसको हुन्छ नि सबै कुरा भर्सटाइल छ क्यामेरा सेटअप होइन एकदमै राम्रो छ तर कुरा कहाँ गएर बिग्रिन्छ भन्दाखेरि नि रात ढल्केपछि लाइटिङ राम्रो नभएपछि जब सन्ध्या हुन्छ सो यस्तो लो लाइट सिचुएसनमा अलि लाइट धेरै नै कम भएको बेला चाहिँ हामीले चाहेको जस्तो क्ल्यारिटी भन्ने हुँदैन सार्पनेस हुँदैन अलिकति ग्रेनी छ फोटोजहरू होइन त्यसै गरी मैले फोटो खिच्दाखेरि चाहिँ यो एउटा स्टारको फोटो तपाईँले अहिले देखिरहनु भएको छ जुन खिच्दाखेरि चाहिँ यो हुँदैन भएको यो ग्रिड कहाँबाट आइदियो कि लाइक एआईले कहाँबाट ल्याइदियो यो प्रोसेसिङ गरेर होइन त्यसै गरी पोर्ट्रेट फोटो खिच्दाखेरि चाहिँ यस्तो लाइक डेन्जरै भयो पुरा पार्टी नै गरिरहेको थियो एआईले किन भन्दाखेरि यो मान्छेको पोर्ट्रेट खिच्दाखेरि हेर्नुहोस् फेसमा होइन पुरै फेसै बिगारिदिएको छ कि लाइक के भइरहेको छ यस्तो होइन लाइक के भइरहेको सो डे टाइममा जस्तो राम्रो रिजल्ट्स आए पनि यो क्यामेराको चाहिँ लिमिट्सहरू चाहिँ देखियो होइन लिमिट्सहरू छ र यो लिमिटलाई ओभरकम गर्नलाई जुन सफ्टवेयरको मद्दत लिएको छ नि त्यसले गर्दाखेरि चाहिँ अलिकति नेगेटिभली इम्प्याक्ट गरेको हो कि जस्तो पनि फिल चाहिँ भयो होइन प्लस स्यामसङले हुन्छ नि यसपालि चाहिँ अब क्यामेरामा हार्डवेयर चेन्ज गरेको भनेको अल्ट्रा वाइड र यो बाइक क्यामेरा हार्डवेयर चेन्ज नगरेको चाहिँ अलिक धेरै टाइम नै भइसक्यो सो मेबी हार्डवेयरमा चेन्ज गर्ने बेला नि अलिकति भएको हो कि र अर्को कुरा मलाई लागेको चाहिँ के भन्दाखेरि आई थिङ्क स्यामसङले चाहिँ हार्डवेयर र सफ्टवेयरको जुन लाइक हुन्छ नि ब्यालेन्स छ नि त्यहाँ पनि अलिकति मिलाउनु पर्ने चाहिँ देखियो जस्तो लाग्छ मलाई त्यसै गरी तपाईँलाई अरू फोटो स्याम्पल्सहरू हेर्न मन लाग्छ डेफिनेटली भनेर चाहिँ हामीले अरू फोटो स्याम्पल्सहरू स्क्रिनमा राखेको छौँ एकछिनको लागि यु क्यान वाच अब कुरा गरौँ भिडियोजको सो यसपालि भिडियोजमा हामीलाई एकदमै इन्ट्रेस्टिङ लागेको फिचर भने चाहिँ यो लग भिडियो नै हो होइन सो हामीले चाहिँ लगमा चाहिँ भिडियो खिच्न मिल्छ सो यो चाहिँ के हो भन्दाखेरि अब हेर्दाखेरि फिका फिका लाग्ला तर यसले चाहिँ हुन्छ नि स्ट्यान्डर्ड भिडियो भन्दा 3 टाइम्स 3 चोटि बढी चाहिँ हुन्छ नि स्पेस खान्छ कि र हेर्दा चाहिँ फिक्का देखिन्छ भिडियो होइन फर्स्टमा तर खासमा चाहिँ यसमा हामीले पछि गएर जस्तो मलाई त्यस्तो कलर ग्रेडिङ चाहिँ गर्न सक्छौँ कि सो अलिक प्रोफेसनल टाइपको सिनेमेटिक भिडियो खिच्ने मान्छेहरूलाई चाहिँ यो एकदमै काम लाग्छ अब तपाईँ त्यस्तो गर्न सक्नुहुन्न भने पनि डोन्ट वरी यसरी स्वाइप गरेर एकैछिनमा मजाले कलर ग्रेड पनि गर्न सक्नुहुन्छ र अर्को फिचर भनेको चाहिँ अडियो इरेजर अब हुन चाहिँ यो त्यस्तो नयाँ फिचर नै चाहिँ होइन हामीले अब यो पिक्सलहरूमा त्यसै गरी आइफोनहरूमा देखिसकेका छौँ तर यो फोनले चाहिँ कस्तो रिजल्ट्सहरू प्रड्युस गर्छ त हेरौँ है त र अर्को फिचर भनेको चाहिँ यो स्मुथ जुम भन्ने फिचर हो होइन जसमा चाहिँ 20x सम्म चाहिँ काम गर्छ र नाम जसरी स्मुथली नै जुम हुन्छ रिजल्ट्स जो मजाको नै छ स्मुथ छ भने जुन त्यो लेन्स स्विच गर्दाखेरि चाहिँ ठ्याक्कै थाहा पाउँछ अब हुन त यो लेन्स स्विच भएको चाहिँ किन भन्दाखेरि हुन्छ नि यो क्यामेरा पोजिसन नै अलरेडी हुन्छ नि यसरी छ नि त डिफ्रेन्ट पोजिसनमा छ त्यसले गर्दाखेरि पनि हो प्लस स्यामसङले अब यो क्यामेरा जुन स्टाइल छ आफ्नो त्यो त जमानादेखि चेन्जै गरेको छैन हुन चाहिँ फेरि क्यामेरा रिङ भने चाहिँ यसपालि S20 अल्ट्रा टाइपकोमा चेन्ज भएको छ जुन रिङ्सहरू छ त्यो चाहिँ बाक्लो बनाएको छ यसपालि है प्लस यो क्यामेरा रिङ चाहिँ यो बडीसँग टाँसेको छैन होइन अलिकति एलिभेटेड छ अब यसले गर्दाखेरि चाहिँ हुन्छ नि यहाँनिर चाहिँ यो रिङको बिचमा चाहिँ यहाँ नेपालको धुला चाहिँ मजाले छिर्छ कि त्यसै गरी अर्को चेन्ज भनेको चाहिँ यो जुन एजेसहरू छ यो चाहिँ यसरी कर्भ भएको छ यसपालि त्यसले गर्दाखेरि चाहिँ हामीले यसो समात्दाखेरि चाहिँ हुन्छ नि हातमा गाडिने प्रब्लम चाहिँ हुँदैन सो त्यो कुरा चाहिँ राम्रो छ है त्यसै गरी अर्को भनेको जुन तपाईँले फ्रेम देख्नुहुन्छ त्यो फ्रेम चाहिँ यसपालि फ्ल्याट भएर आएको थियो पहिला अलिक कर्भै हुन्थ्यो भने यसपालि चाहिँ फ्ल्याट छ र यसले गर्दाखेरि हुन्छ नि फोन समात्न पनि अलिकति बेटर फिल चाहिँ छ है तर यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि नि यो फोन चाहिँ अब अरू S25 S25 प्लस त्यसै गरी त्यो मात्र नभएर अब स्यामसङको S25 FE A55 A35 जस्तो देखिन गयो कि अब यसले गर्दाखेरि चाहिँ मलाई त्यति अलिकति हुन्छ नि पहिला अल्ट्राको डिजाइन अलिक चेन्ज अरूभन्दा डिफ्रेन्ट हुन्थ्यो नि त सो त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो अलिक डिफ्रेन्ट हुने भएर यसपालि चाहिँ सेम नै भएको कारणले गर्दाखेरि चाहिँ लाइक त्यति चित्त बुझेको छैन तर डिजाइन भनेको कुरा अब सब्जेक्टिभ हो होइन कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ तर लाइक ठिकै छ अनि अर्को कुरा चाहिँ यो फोन लन्च हुँदाखेरि चाहिँ हुन्छ नि आइफोनको जस्तो नयाँ ग्रेड 5 टाइटेनियम युज गरेको छ कि भन्ने कुरा भएको थियो तर त्यो लाइकली नहुन सक्छ किन भन्दाखेरि हामीले चाहिँ लन्चमा स्यामसङ अफिसियल्सहरूलाई सोद्धाखेरि चाहिँ त्यो कुरा कन्फर्मेसन चाहिँ दिनु भएन तर फेरि स्यामसङले लन्च प्रेजेन्टेसनमा चाहिँ प्योर टाइटेनियम भनेर भनेको छ जुन चाहिँ ग्रेड 1 देखि ग्रेड 4 सम्म जुन पनि हुनसक्छ सो मेबी चेन्ज नै भएको हो भने पनि ग्रेड 5 नभएको नि ग्रेड 4 सम्म चाहिँ दियो कि अब यो फोनमा अर्को चित्त नबुझेको कुरा यसपालि चाहिँ के छ भन्दाखेरि S पेनबाट चाहिँ यसपालि ब्लुटुथ फङ्सनालिटी हटाएको छ जसले गर्दाखेरि जुन एज जेस्टर्सहरू थियो नि यसरी कन्ट्रोल गर्न मिल्ने त्यसै गरी यो रिमोट सटरहरू थियो यहाँ होइन क्यामेरा रिमोटली खिच्न मिल्ने त्यो चाहिँ छैन तर अब हुन्छ नि तपाईँले चाहिँ केही कुरा याद आयो भने टट्ट नोट गर्नलाई अथवा काहीँ हुन्छ नि तपाईँसँग पेन कपी नहुनसक्छ त्यसको लागि नोट गर्नलाई चाहिँ मोर देन इनफ नै छ तर फेरि ग्यालेक्सी S25 अल्ट्रामा चाहिँ पुरानो जुन S25 अल्ट्राहरूमा भएको जसरी त्यो S पेन चार्ज गर्ने कोइल चाहिँ छ अरे सो मेबी पछि लाइक हुन्छ नि ब्लुटुथ फङ्सनालिटी भएको स्टाइलस S25 अल्ट्राको लागि छुट्टै बेच्न सक्छ लाइक हुन हो चान्सेस आर देयर अब डिस्प्लेको त केही नै कुरा गर्ने होइन लाइक स्यामसङ भन्ने बित्तिकै डिस्प्ले किङ भनेर नै हामी बुझ्छौँ
लाइक पहिला पनि दामी नै थियो र यसपालि कन्टेन्ट हेर्दाखेरि पनि बबाल नै छ र एन्टी रिफ्लेक्टिभ कोटिङ त्यो त 24 अल्ट्रामै दामी थियो हैन अब अहिले पनि झन् इम्प्रुभ भएर आएको छ त्यसैगरी अब यसमा चाहिँ हुन्छ नि लाइक बेजल्स जुन लाइक ट्रिम गरेको छ नि घटाएको छ नि त्यो त एकदमै स्याटिस्फाइङ छ कि हेर्नलाई एकदमै मजा आउँछ है यो दामी नै छ कि त्यो भनौँ न त्यसैगरी अब यसमा चाहिँ गोरिल्ला ग्लास आर्मर 2 युज भएको छ जुन चाहिँ पहिला भन्दा अझै बढी स्याटर रेजिस्टेन्ट छ रे तर फेरि के कुरा आएको छ भन्दाखेरि यो पहिलाको तुलनामा चाहिँ पहिलाको S24 अल्ट्राको कम्प्यारिजनमा चाहिँ जुन स्क्रैच रेजिस्टेन्स हुन्छ नि त्यो चाहिँ कम भएर आएको छ भनेर भनेको छ कि सो यो फोन चाहिँ अब झर्दाखेरि स्क्रिन झर्दाखेरि फ्याटै नफुटे पनि त्यो पकेटमा राख्दाखेरि चाबी अथवा केही छ भने चाहिँ मेबी स्क्रैच बडी अलि लाग्ने चान्सेस चाहिँ बढी हुन्छ अब त्यो बाहेक स्यामसङले आफ्नो डिस्प्ले हार्डवेयरमा खासै चेन्जेस चाहिँ ल्याएको छैन पहिला जसरी नै 8 बिट डिस्प्ले त्यसैगरी 480 हर्ट्जको PWM डिमिङ चाहिँ दिएको छ अब यो चाहिँ मलाई अलिकति हुन्छ नि इम्प्रुभ गरेको भए चाहिँ हुन्थ्यो कि जस्तो लाग्यो किनभने आजकलको मिड रेन्ज फोनहरुमा योभन्दा बढी केपेबल हार्डवेयर छ के लाइक हुन्छ नि हामीले रिसेन्टली डेली ड्राइभ गरेको Redmi Note 14 Pro मा नै तपाईले चाहिँ 1920 हर्ट्जको PWM डिमिङ प्लस 12 बिट कलर देख्न पाउनुहुन्छ के अब 8 बिट डिस्प्ले भएर खासै के इस्यु चाहिँ भएन तर PWM डिमिङ चाहिँ अलि बढी दिएको भए चाहिँ किन राम्रो हुन्थ्यो भन्दाखेरि नि अब अलि सेन्सिटिभ मान्छे छ भने चाहिँ यो कम PWM डिमिङ भएको फोनहरु लो ब्राइटनेसमा चलाउँदाखेरि बढी चलाउँदाखेरि चाहिँ हुन्छ नि टाउको दुख्ने खाली अलि अप्ठ्यारो हुने जस्तो समस्याहरु चाहिँ आउन सक्छ के प्लस हुन्छ नि अब स्यामसङको टप द लाइन फोन भन्दा 40-45 हजार पर्ने अलिकति मिड रेन्ज फोनले नै हुन्छ नि यो कुरा चाहिँ राम्रो दिरा छ भनेर सुन्दाखेरि अलिकति चस्स लाग्छ नि त सो इफ स्यामसङ इज वाचिङ दिस आई थिंक यो कुरा चाहिँ इम्प्रुभ गर्नु पर्यो है र अर्को इम्प्रुभ गर्नुपर्ने कुरा भनेको चाहिँ यसको ब्याट्री अब हुन त यसको हुन्छ नि तपाईले नर्मल युजेसमा 1.5 दिन त टिकाउन सक्नुहुन्छ अब ट्राई नै गर्ने हुन्छ 2 दिन नै टिक्ला यसको ब्याट्री हैन जस ठिकै छ तर प्रब्लम कहाँ छ भन्दाखेरि हुन्छ नि अब फोटोहरु खिच्दाखेरि के अब के हुन्छ भन्दाखेरि तपाईँ अब हुन्छ नि S25 अल्ट्रा लिएर कहीँ बाहिर जानुभयो घुम्न जानुभयो भने त टन्नै फोटोज खिचिन्छ नि त प्लस साथीहरु पनि छ भने त अब लाइक बाटोमा र्यान्डम हुन्छ नि के फोटोहरु खिचिन्छ बाटोमा अब वाइल्ड लाइफ फोटोग्राफी चल्न सक्छ कुकुरको बिरालोको हैन यताउता खिचिन्छ सो त्यसरी गर्ने हो भने चाहिँ लाइक टिक्दैन के किन भन्दाखेरि हामीले हाम्रो टिम हेडबाट जाँदाखेरि चाहिँ यो फोन सँगै लिएर गएको थियो नि त सो 2 नबज्दै हुन्छ नि लाइक ब्याट्री चाहिँ मजाले ड्रेन भइसकेको थियो कि बिलो 20% नै पुगिसकेको थियो सो त्यो कुरामा चाहिँ आई थिंक इम्प्रुभमेन्ट चाहिँ गर्नुपर्छ सो स्यामसङले चाहिँ जति सफ्टवेयर अप्टिमाइज गरेर यसको ब्याट्री लाइफ राम्रो बनाउन खोजे पनि हार्डवेयर लिमिटेसन भने चाहिँ देखिन्छ हैन र द्याट्स हुन्छ नि त्यो प्रिटी देखिदैन के सो हुन्छ नि स्यामसङले आई थिंक यो कुरामा चाहिँ इम्प्रुभ चाहिँ गर्नुपर्छ र ब्याट्री लगायत अरु केही इस्युज भए पनि यो फोनमा पावरको भने चाहिँ केही पनि इस्यु छैन है र किन भन्दाखेरि चाहिँ यो फोनमा चाहिँ हामीले स्न्यापड्रागन 8 एलिट पाउँछौं त्यो पनि ओभरक्लक्ड भर्जन र भन्नै पर्दाखेरि अब यो चिपसेट चाहिँ एकदमै पावरफुल छ लाइक भन्ने नै हो भने चाहिँ रियल वर्ल्डमा यो फोनको लागि चाहिँ मोबाइल वर्ल्डमा चाहिँ सबभन्दा बेस्ट अथवा पावरफुल प्रोसेसर हो है सो रिसेन्टली चाहिँ हामीले S23, S24 र S25 अल्ट्रा तीनटैमा चाहिँ हामीले बेन्चमार्कहरु रन गरेको थियौं र S23 अल्ट्रा र S24 अल्ट्रा एउटा साइडमा छ भने S25 अल्ट्रा त कहाँ छ के सो Galaxy S24 अल्ट्राले 23 अल्ट्रा भन्दा लेटेस्ट एन्ड्रोइड भर्जनमा 16.4% र गिगबेन्चमा 21.1% एभरेज इम्प्रुभमेन्ट देखाउँछ भने S25 ले चाहिँ S24 कम्प्यारिजनमा झट्टै 30.5% र एभरेजमा 34% चाहिँ बेटर परफर्म गर्छ त्यस्तै 3D मार्कमा भने ग्राफिक टेस्ट गर्दा चाहिँ S24 अल्ट्रा र 23 अल्ट्रा सँग डिफरेन्स चाहिँ यस्तो खालेको देखिन्छ र रिसेन्टली फोनहरु चाहिँ निकै धेरै एआई फोकस्ड भएकोले हामीले चाहिँ गिगबेन्च एआई मा नि टेस्ट गरेको थियौं फोनहरुलाई र यो विषयमा S25 अल्ट्रा 24 अल्ट्रा भन्दा एभरेजमा 34.4% ले बेटर छ भने S23 अल्ट्रा भन्दा चाहिँ आर यु रेडी फर दिस 225% ले बेटर छ र यो फोनको पावरलाई युटिलाइज गर्न चाहिँ हामीले मेजर दुईटा युजेसहरु चाहिँ देख्यौं फर्स्टमा छ स्यामसङको युनिक फिचर स्यामसङ डेस्क अब यो फिचरले चाहिँ तपाईले हुन्छ नि आफ्नो फोनलाई मजाले कम्प्युटर जस्तो चलाउन सक्नुहुन्छ के चट्ट अफिस आयो हुन्छ नि अब स्यामसङ डेस्क युज गर्नलाई चाहिँ तपाईले यसको हुन्छ नि फोनलाई मोनिटरसँग कनेक्ट गर्यो र मजाले चलाउन थाल्यो एज ए कम्प्युटर सो यसरी चाहिँ तपाईले हुन्छ नि अब यसबाट फोटो भिडियोहरु चाहिँ मोबाइल बेस्ड एपबाट मजाले एडिट गर्न सक्नुहुन्छ भने डक्स अथवा सिट्सहरु पनि चलाउन सक्नुहुन्छ जुन गुगल डक्सहरु काम गरिन्छ नि अब त्यसको लागि चाहिँ अलिकति आई थिंक अप्टिमाइजेसन चाहिँ चाहिन्छ तर त्यो बाहेक मक्खन चल्छ र अर्को कुरा के मक्खन चल्छ थाहा छ यसमा गेन्सिन इम्प्याक्ट हामीले 30 मिनेट्स कन्टिन्यू यो गेम हायर सेटिङ्समा खेल्दाखेरि एभरेजमा 60 FPS पाएको थियौं एभरेज नै 60 यस जुन चाहिँ अघिल्लो वर्षको फ्ल्यागशिपहरुले नि स्ट्रगल गर्थ्यो जस्तै यो गेम S24 अल्ट्राले नि एभरेजमा चाहिँ 58 FPS मात्रै म्यानेज गर्न सक्थ्यो अब गेन्सिन इम्प्याक्ट नै मजाले ह्यान्डल गर्ने भएपछि हामीले गेन्सिन इम्प्याक्ट जस्तो तर त्यो भन्दा नि हेभी विदरिङ विस्पर्स खेलेर हेर्यौं अनि यो गेममा चाहिँ एभरेजमा 56 FPS पायौं अनि यो गेममा चाहिँ गेन्सिन भन्दा धेरै नै फ्लक्चुएसन थियो तर त्यो चाहिँ बीचको स्टोरीहरुमा 30 FPS मा ड्रप भएर पनि थियो र मेन गेम प्लेमा भने चाहिँ मोस्टली 58 देखि 60 मै ओभर गरिरहेको थियो अब हामी सबैको फेभरेट गेम PUBG मा चाहिँ हामीले 119 FPS जस्तोको एभरेज पाएको थियौं भने म्याक्स ग्राफिक्स सेटिङ्समा खेल्दा नि 40 FPS को स्मुथनेस चाहिँ पाएको थियौं
अब लास्टमा आउँछ यो फोनको पावरको एकदमै हुन्छ नि दामी युजेस त्यो भनेको एमुलेटर गेम्स। सो एन्ड्रोइडमा चाहिँ हामीले एमुलेटरबाट चाहिँ अरू प्लेटफर्मको गेम्सहरू चलाउन सक्छौँ होइन, ब्युटी अफ एन्ड्रोइड। अब एमुलेटर गेम्सहरू जस्तै अब के छ भन्दाखेरि गड अफ वार, रेजिडेन्ट इभिल जस्तो गेम्सहरू, र हामीले यो फोनमा पनि टेस्ट गरेर हेरौँ न, रिजल्ट्स आर एकदमै स्मुथ। जस्तै यो गड अफ वार 2 मा 120 FPS सम्म ट्रिगर हुँदै थियो, तर ओभरअल रिजल्ट चाहिँ स्टेबल छैन है, भन्ने पत्ता एकदम फ्लक्चुएसनहरू चाहिँ हुन्छ। अब क्रस प्लेटफर्म भइसकेपछि त्यस्तो हुनु चाहिँ अन्डरस्ट्यान्डेबल हो। गेम चाहिँ राम्रै चल्छ, चलाउन पनि सकिन्छ, तर यहाँ स्टोरेज चाहिँ अलिक भिलेन भइदिन्छ है। र त्यो चाहिँ किन भन्दाखेरि हामीसँग चाहिँ यो 256 GB भर्जन छ, सो जसमा चाहिँ हुन्छ नि अलरेडी टन्नै फोटोहरू खिचिसकेको छ, प्लस अलिअलि एमुलेटर गेम्सहरू राख्दाखेरि चाहिँ 80% भन्दा बेसी नै स्टोरेज खाइसक्यो। सो त्यसले गर्दाखेरि अलिकति स्टोरेजले चाहिँ यहाँ हुन्छ नि दुःख दिन्छ। सो एक महिना नबित्दै हाम्रो चाहिँ अलमोस्ट 80% नै स्टोरेज चाहिँ भरिसक्यो। प्लस नेपालमा चाहिँ 1 TB भर्जन आउँदैन, ल माइक्रो SD कार्ड सपोर्ट पनि छैन है। सो त्यो कुरा चाहिँ तपाईँ ध्यान चाहिँ पुऱ्याउनु। तपाईँ एकदमै धेरै हुन्छ नि फोटोग्राफी गर्नुहुन्छ र एमुलेटर गेम्स खेल्ने प्लानमा हुनुहुन्छ भने चाहिँ 512 GB एटलिस्ट त्यो चाहिँ किन्नुपर्छ तपाईँले। सो कन्क्लुजनमा भन्दाखेरि चाहिँ स्यामसङ चाहिँ एकदमै नजिक छ यो एउटा पर्फेक्ट डिभाइस बनाउनको लागि। त्यही भएर पनि हरेक जेनेरेसनमा त्यति धेरै ट्विक्सहरू चेन्जेसहरू हुँदैन क्या। तर फेरि यो फोनमा इस्युजहरू चाहिँ छ है, नभएको होइन। मलाई चित्त नभएको कुरा भनेको त्यो PWM को बारेमा भनिहालेँ, त्यसै गरी लिमिटेड ब्याट्री र क्यामेरामा फोटो खिच्दाखेरि चाहिँ त्यो जुन AI प्रोसेसिङ अलिक बढी भएको जस्तो फिल हुने है। अब यो खासै त्यस्तो मेजर इस्युजहरू छ होइन, स्यामसङले यो फिक्स पनि गर्न सक्छ। त्यस्तै यसमाथि IP69 रेटिङ, C2 सपोर्ट र एक्सटर्नल माइक्रो SD सपोर्ट फिर्ता ल्याइदिनु भने त अझै सुनमा सुगन्ध नै थपिन्थ्यो। अब यो सबै कुरा त ठिकै छ, तर के तपाईँले यो फोन लिन ठिक छ त? अफ कोर्स Samsung Galaxy S Ultra सिरिज चाहिँ लाइक जमानादेखि बजारमा भएको वान अफ द बेस्ट फोन नै हो होइन, त्यसमा त नो ब्रेनर नै भन्छु यो फोन होइन। अब के यो नेपालमा भएको बेस्ट फ्ल्यागसिप फोन हो त? फ्ल्यागसिप भन्ने बित्तिकै चाहिँ फेरि हुन्छ नि लाइक आइफोनको कुरा पनि आउँछ, तर त्यो चाहिँ अब छुट्टै कुरा भयो, प्रिफरेन्सको कुरा आउँछ त्यसमा होइन। तर यति चाहिँ तपाईँ के याद राख्नुहोस् भन्दाखेरि नि लाइक आइफोनहरू भन्दा चाहिँ S25 अल्ट्राको जुन प्राइस छ त्यो चाहिँ रिलेटिभली धेरै नै सस्तो छ है। र यो भन्दै गर्दा फेरि एन्ड्रोइड फोन्सहरू पनि तगडा तगडा एन्ड्रोइड फोन्सहरू नेपालमा आउँदैछ कि, जस्तै अब Vivo X200 Pro पनि नेपालमा चाहिँ लन्च हुने कुरा छ होइन। अब रिसेन्ट लाइक आइहाल्छ होला यो भिडियो अपलोड हुँदैसम्म त। त्यसै गरी अर्को भनेको OnePlus 13 यसपालिको एकदम इन्ट्रेस्टिङ राम्रो फोन डिभाइस हो, लाइक स्पेक्सहरू एकदम म्याच गर्छ, प्लस सस्तो पनि छ। त्यसै गरी Xiaomi को टप अफ द लाइन पनि फ्ल्यागसिप जुन फोन छ त्यो पनि नेपालमा छिटै लन्च हुने कुरा छ। सो S25 अल्ट्रालाई डेफिनेटली कम्पिटिसन चाहिँ अलिक बढ्छ यो फोनहरू चाहिँ नेपाल आइसकेपछि। सो हुन्छ नि क्लियर कट विनर चाहिँ नहुन सक्छ इच क्याटेगोरीमा, तर एज एन इन्डिभिजुअल प्रडक्ट हुन्छ नि लाइक बेस्टै नभने पनि लाइक वान अफ द बेस्ट अप्सन चाहिँ हो। र यति कुरा चाहिँ के क्लियर हुन्छ भन्दाखेरि S25 अल्ट्रा लिइसकेपछि तपाईँ पस्ताउनेवाला चाहिँ छैन।